पार्टीको तर्फबाट महान शहीद कमरेड रामवृक्ष यादव प्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैले थाहा पाइरहेकै कुरा हो कि कमरेड रामवृक्ष यादव एउटा विशिष्ट राजनीतिक परिस्थितिमा प्रतिक्रियावादीहरूको नियोजित षड्यन्त्र अन्तर्गत उहाँको हत्या भएको हो र हामी एउटा क्रान्तिको तयारीकै सन्दर्भमा, जनयुद्धको पनि तयारीकै सन्दर्भमा थियौं र त्यस्तो विशिष्ट परिस्थितिमा उहाँको हत्या भयो। कमरेड रामवृक्ष यादव मधेसको जनताको र समग्र श्रमजीवी जनताको, मधेस पहाड सबैतिर पनि त्यसको हक अधिकार र मुक्तिको निम्ति निष्ठापूर्वक, वैचारिक निष्ठाका साथ निरन्तर लागि पर्ने एउटा त्यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ सामाजिक र सांस्कृतिक रूपान्तरणको अभियानमा पनि त्यतिकै सक्रिय हुनुहुन्थ्यो र क्रान्तिकारी धारा र क्रान्तिकारी प्रवृत्तिको विकासको निम्ति उहाँले अन्तसम्म पनि लागिरहनु भएको थियो। म उहाँलाई कुन रूपमा स्मरण गर्न चाहन्छु भने हामी जनयुद्धको तयारीको अन्तिम चरणतिर थियौं। हामी एउटा विस्तारित बैठकमा अन्तर्राष्ट्रिय भाइचारा प्रतिनिधिहरू समेत सामेल गरेर हामी छलफल गर्दै थियौं, कसरी जाने, कस्तो रणनीति, कस्तो कार्यनीति बनाउने भन्ने कुरा भइरहेको थियो। त्यति बेला कमरेड रामवृक्ष यादव एउटा लोकप्रिय नेताको रूपमा, पार्टीको एउटा सिनियर नेताको रूपमा पनि, लोकप्रिय नेताको रूपमा पनि स्थापित हुनुहुन्थ्यो र उहाँले त्यो विस्तारित बैठकमा आफ्नो तर्फबाट जस्ता विचार र भावनाहरू व्यक्त गर्नुभएको थियो त्यो धेरै नै उच्च थिए। त्यसले देशभरिबाट आएका नेता कार्यकर्ताहरूमा एउटा उत्साहको रक्त सञ्चार गरेको थियो। उहाँले त्यो बैठकमा गीत पनि गाउनुभयो, अघि सञ्चालक कमरेडले भने जस्तै, र त्यो गीतले पनि क्रान्तिकारी स्पिरिटलाई अझ बढी बलशाली बनाउन प्रत्यक्ष योगदान पनि गरेको थियो। त्यसले हाउसमा, मलाई लाग्छ यहाँ पनि कतिपय कमरेडहरू त्यो विस्तारित बैठकमा उपस्थित कमरेडहरू हुनुहुन्छ, त्यसले एउटा नयाँ रक्त सञ्चार जनयुद्धको तयारीमा, जनयुद्ध सुरु त भएको थिएन, त्यसले एउटा ठुलो रक्त सञ्चार गरेको थियो। त्यसकारण एउटा वैचारिक निष्ठाको प्रतीकको रूपमा पनि, सांस्कृतिक रूपान्तरणको एउटा प्रतीकको रूपमा पनि कमरेड रामवृक्ष यादवको देशभरि प्रभाव राम्रो परेको थियो, बढ्दै गएको पनि थियो। ठिक त्यही परिस्थितिमा उहाँको जुन किसिमले प्रतिक्रियावादी षड्यन्त्र अन्तर्गत हत्या भयो, उहाँ त शहीद भएर जानुभयो, तर उहाँको बलिदान चाहिँ फेरि क्रान्तिको लागि, जनयुद्धको तयारीको लागि यति ठुलो ऊर्जा बनेर आयो हामीलाई। हामीले देशभरि उहाँको हत्याको बदला लिने र त्यो गर्ने भनेको क्रान्तिलाई अगाडि बढाउने, जनयुद्धको पहल गरेर मात्रै उहाँको हत्याको सच्चा बदला लिन सकिन्छ भन्ने रूपमा हामीले संश्लेषण गर्यौं र देशभरि प्रशिक्षणको मुख्य विषय एउटा त्यही हुन्थ्यो। र केही समय अगाडि मात्रै एउटा राष्ट्रिय कार्यक्रममा कमरेड रामवृक्ष यादवका प्रस्तुतिहरू, उहाँका गीतहरू, उहाँका भावनाहरू सबै देशभरिको नेता कार्यकर्ता कमरेडहरूले थाहा पाएको र पछि प्रशिक्षणमा पनि त्यसलाई नै मुख्य विषयवस्तु बनाइएको हुनाले वास्तवमा उहाँको बलिदान जनयुद्धको पहलको निम्ति एउटा बलियो हतियारको रूपमा हामीले प्राप्त गरेका थियौं। शोकलाई शक्तिमा बदल्ने भन्ने कम्युनिस्टहरूको जो मान्यता हो, त्यो मान्यतालाई हामीले प्रत्यक्ष कमरेड रामवृक्ष यादवका सन्दर्भमा जनयुद्ध अगाडि नै हामीले अनुभूत गरेका थियौं र त्यसलाई हामीले एउटा शक्तिको रूपमा प्रयोग पनि गरेका थियौं र कसरी शोकलाई शक्तिमा बदल्न सकिँदो रहेछ र नयाँ युगतिर देशलाई लैजानको लागि त्यो आधार बन्दो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष अनुभूत गर्यौं। हामीले त्यसलाई
व्यवहारमा उतार्ने कोसिस पनि गर्यौं र त्यसपछि लगत्तै त्यसैको बदला लिने रूपमा चाहिँ फेरि ठाउँ ठाउँमा चाहिँ वर्ग सङ्घर्षका घटनाक्रमहरू, ग्रामीण वर्ग सङ्घर्षका घटनाक्रमहरू तीव्र भएर गए र जसले हामीले एउटा युगान्तकारी परिवर्तनको आधारशिला खडा गर्न भूमिका खेल्यो। त्यसकारण म कमरेड रामवृक्ष यादवलाई अहिले स्मरण गर्दै गर्दा कसरी एउटा क्रान्तिकारी आन्दोलनको चाहिँ आधार भूमि खडा गर्न योगदान भयो भनेर सम्झिन चाहन्छु र उहाँसँग नजिकको चाहिँ सम्बन्ध हुनुको नाताले म के पनि कुरा भन्न चाहन्छु भने मधेसबाट त्यस किसिमको निष्कलङ्क, उदार, सबैसँग मिलनसार, विचार सिद्धान्तप्रति निष्ठावान व्यक्तित्व भेट्न धेरै गाह्रो पर्छ। उहाँ त्यस्तै मध्येको एउटा असाधारण व्यक्तित्व नै थियो उहाँको र उहाँको निधनले हामीलाई क्षति पनि, ठुलो क्षति भएको महसुस पनि गरियो र हामीले त्यसैलाई शक्तिमा बदल्ने संकल्प पनि गरियो। आज हामी जति बेला कमरेड रामवृक्ष यादवलाई सम्झेर उहाँलाई श्रद्धा र सम्मान प्रकट गर्दैछौँ, यति बेला हाम्रो पार्टी त्यस्तो छैन जस्तो त्यति बेला हामीमा पार्टी त सानो थियो तर हामीमा क्रान्ति, निष्ठा, संकल्प, त्याग र बलिदानको भावनाद्वारा ओतप्रोत थियौं। हामी त्यही विचार र भावनाले कमरेड रामवृक्ष यादवकै स्पिरिटलाई पक्रेर हामी अगाडि बढ्ने संकल्प पनि गर्यौं। हामीले त्यसै गर्यौं पनि। त्यसपछि त हजारौं शहीदहरू भए, देशमा एउटा ठुलो राजनीतिक परिवर्तन पनि आयो। तर अहिले फर्केर हेर्दा र त्यो बेलाका हाम्रा विचार भावनालाई स्मरण गर्दा, हाम्रा साथीहरूका त्याग र बलिदानलाई स्मरण गर्दा हाम्रो पार्टी अहिले त्यस्तो छैन, धेरै नै बिग्रेकै छ। पहिलो कुरा त कमरेड रामवृक्ष यादवको फोटो अगाडि बसेर हामीले कुरा गर्दै गर्दा हामी अलिकति बिग्रेका छौं भन्नेबाट नै सुरु गर्नुपर्ने ठान्छु म चाहिँ। हामी हिजोको जस्ता क्रान्तिकारी छैनौं। हामी व्यक्तिवादी भएका छौं, आत्मकेन्द्रित भएका छौं, अलिकति स्वार्थी भएका छौं। हामीले क्रान्ति, परिवर्तन, समाज, राष्ट्रको निम्ति प्रतिस्पर्धा गरेर त्याग गर्नेतिर होइन, आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर उद्यत हुन थालेका छौं। हामी सामूहिक भावनाद्वारा ओतप्रोत भएर जाने, टिम स्पिरिटबाट जाने भन्दा हामी स्वार्थ समूह बनाउनेतिर, त्यो वैचारिक गुट पनि होइन, स्वार्थ समूह बनाउनेतिर उद्यत हुन थालेका छौं। र यसले चाहिँ पार्टीको चरित्र, वर्ग चरित्र भनौं या क्रान्तिकारी स्पिरिटमा नराम्रोसँग स्खलन आएको छ। हामीले भर्खरै महाधिवेशन सम्पन्न गरेर वैचारिक राजनीतिक ढङ्गले फेरि पनि हामी क्रान्तिकारी पार्टी नै बनाउने भन्ने संश्लेषण त गरेका छौं हामीले। र हामी विचारमा, किताबमा, दस्तावेजमा र कुरा गर्दा मुखमा त हामी अहिले पनि क्रान्तिकारी नै छौं। तर हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो दैनिकी दिनदिनै हामीले के गरिराखेका छौं भन्यो भने त्योसँग मिल्दैन। हाम्रा भनाइ र हाम्रा गराइमा कति हो कति ठुलो अन्तर आइसकेको चाहिँ महसुस हुन्छ। र यसलाई चाहिँ हल गर्ने, यो अन्तर्विरोधलाई हल गर्ने आवश्यकता निकै ठुलो छ अहिले। यसलाई हल गर्न सकिएन भने हामीले क्रान्तिकारी हौं, क्रान्तिकारी हुनुपर्छ भन्ने कुराको औचित्य समाप्त हुन्छ। अब केही समयपछि यस्तै रहिराख्यो, केही समय अझै भने त्यसको औचित्य सिद्धिन्छ। त्यसकारण कमरेड रामवृक्ष यादवको बलिदानलाई स्मरण गर्दै गर्दा, उहाँको क्रान्तिकारी भावना र स्पिरिटको बारेमा चर्चा गर्दै गर्दा हामी सबैले आफैभित्र आफैतिर फर्किनु पर्ने। हामी त्यस्तै छौं त, त्यस्तै गरिरहेका छौं त, अथवा कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने बारेमा हामी आफैतिर घोत्लिनु पर्ने, चिन्तन मनन गर्नुपर्ने।
यति भनिसकेपछि म अर्को एउटा विषय केमा ध्यान आकर्षण गर्न जरुरी ठान्छु भने फेरि पनि अहिले देशमा भएका राजनीतिक पार्टीहरू मध्ये हाम्रो पार्टी मात्रै हो जसले विचार र राजनीतिको प्रश्नलाई उच्च प्राथमिकतामा राखेर सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण र यो संघीय लोकतान्त्रिक गणतन्त्र र यसमा टेकेर समाजवादतिरको यात्रा गर्नुपर्छ है भन्ने कुरामा इमानदारीता साथ भन्न प्रयास गरेको पार्टी फेरि माओवादी केन्द्रै हो। फेरि अर्को कुनै पार्टी नेपालमा हामीले देखेका छैनौँ। माओवादी केन्द्रको मात्रै त्यो सम्भावना छ। यसको विरासत जनयुद्ध र जनआन्दोलन, अरू सबै उत्पीडित वर्ग जातिको आन्दोलन, मधेस आन्दोलनदेखि जनजाति, महिला, मुस्लिम सबै उत्पीडितहरूको आन्दोलनको वाहक हुनुको नाताले, जनयुद्धको मुख्य रूपमा त्यसको नेतृत्वकर्ता हुनुको नाताले यो पार्टी नै क्रान्तिकारी बन्ने सम्भावना रहेको पार्टी हो। थुप्रै विचलन हुँदाहुँदै पनि यही पार्टी 21औं शताब्दीको आजको विश्व परिस्थिति अर्कै छ। लेनिनहरूले क्रान्ति गर्दाको जस्तो छैन, माओ त्से-तुङहरूले क्रान्ति गर्दाको जस्तो पनि स्थिति छैन। वर्ग संघर्षको अवस्थामा परिवर्तन छ, उत्पादक शक्ति र उत्पादन सम्बन्धको अवस्थामा परिवर्तन छ, पुँजीवादको विकासको जुन चरणमा ऊ पुगेको छ त्यो चरणमा पनि परिवर्तन छ, फरक छ, त्यो विकसित भएको छ। साइन्स टेक्नोलोजीको विकासको कारणले पनि मानिसहरूको आपसी सम्बन्धको स्तरमा फरक आएको छ। मौसम परिवर्तन र पर्यावरण विनाशको स्थितिले पनि परिस्थिति नयाँ बनाएको छ र यो परिस्थितिमा हामीले मार्क्सवादलाई नै विकसित गर्नुपर्ने र आजको विश्वको आवश्यकता, आजको श्रमजीवी वर्गको आवश्यकता अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्ने चुनौती छ हामीसँग। पहिलो त त्यो चुनौती सजिलै समाधान हुने खालको होइन, त्यसकारण हामीले त्यसमा बढी ध्यान दिनुपर्छ। हाम्रो महाधिवेशनले यही कुरामा जोड गरेको छ। विचारको विकास नगरिकन अबको दुनियाँमा समाजवादी क्रान्तिलाई अगाडि बढाउन सम्भव छैन भन्ने निष्कर्ष हामीले निकालेका छौँ र त्यो जगैदेखि उत्पादन कार्य, श्रम कार्य र सांस्कृतिक रूपान्तरणको कार्यको संयोजनबाट अगाडि जानुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ र हामीले महाधिवेशनमा गरेको संश्लेषण पूर्ण छैन। यसलाई अझ बढी अध्ययन, चिन्तन, मनन, छलफल, बहस, वर्ग संघर्ष, राजनीतिक संघर्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अध्ययन, अनुभव सबैको संश्लेषण गरेर अर्को महाधिवेशन हामीले छिटै गर्नुपर्छ पनि हामीले भनेका छौँ। त्यसो गरेर मात्रै माओवादी केन्द्रलाई अब फेरि नयाँ क्रान्तिको नेताको रूपमा यसलाई विकसित गर्न सकिन्छ। फेरि क्रान्तिकारी नेता कार्यकर्ताहरूको विशाल पंक्ति र विशाल जनपंक्तिलाई नेतृत्व गर्न सकिन्छ भनेर हामीले भनेका छौँ। म कमरेड रामवृक्ष यादवको यो स्मृति दिवसको दिन म सबै कमरेडहरूलाई यतापट्टि अझै फेरि गम्भीर भएर अध्ययन, चिन्तन, मनन गर्न र त्यो उद्देश्य प्राप्तिको निम्ति आफूलाई तयार पार्दै लैजान अपिल गर्न चाहन्छु। हामी नेतृत्वमा त्यो बल गरिराखेका छौँ। पुरानै तरिकाले, पुरानै रूपमा मात्रै अगाडि बढेर चाहिँ अबको क्रान्ति या अबको आवश्यकता, दुनियाँको या राष्ट्रको आवश्यकता पुरा हुन सक्दैन। तपाईहरुले देख्नुभएको छ अहिले भर्खरै पनि हामी फेरि कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले ध्रुवीकृत गर्ने, त्यसलाई नयाँ ढङ्गले एकीकृत गर्ने कोसिस पनि हाम्रो भइरहेकै छ। हिजो आजकै तपाईँ हेर्नुभयो भने पनि निर्वाचनको तयारीको सन्दर्भ, निर्वाचन पनि एउटा सङ्घर्षकै रूपमा यो अगाडि जाने हो, राजनीतिक सङ्घर्षकै रूपमा। यति बेला सच्चा वामपन्थीहरूको बीचमा एकता र ध्रुवीकरण अगाडि जाओस् भन्ने हामीले प्रयास गरेका छौँ र केही समाचारहरू सकारात्मक भएको पनि तपाईँ हामीले महसुस पनि गरिसकेका छौँ। चाहे हँसे हथौडाबाट चुनाव लड्ने साथीहरूको समूहहरूको स्थिति होस्, चाहे पार्टी एकता संयोजन समिति बनाएर भए पनि कम्युनिस्ट आन्दोलनलाई फेरि ध्रुवीकृत गर्नुपर्छ भन्ने जो निर्णयहरू हामीले त पहिलादेखि प्रयास गरेकै छौँ। हिजो मात्रै पनि अर्को समाजवादी पार्टीले पनि त्यो निर्णय गरेको कुरा आइराखेकै छ। यतिले मात्रै पनि पुग्दैन, अझ धेरै हामीले फेरि वामपन्थी, प्रगतिशील र देशभक्त शक्तिहरूलाई
एकताबद्ध गर्ने र देशमा समाजवादको आधार निर्माण गर्दै लैजाने उद्देश्य पूरा गर्नको निम्ति हामीले अझ धेरै मेहनत गर्नुपर्नेछ। हाम्रो पार्टी र नेतृत्वको हैसियतले हाम्रो ध्यान त्यसैमा छ। अन्त कमरेडहरूलाई भन्न चाहन्छु, हामीले जहिले पनि भन्ने गरेका छौँ क्रान्तिको बाटो बाङ्गो टिङ्गो हुन्छ, यो सरल रेखामा जाँदैन, यो चाहिँ विभिन्न खालका विपदाहरूको सामना गर्दै अगाडि बढ्छ, यो निरन्तरतामा क्रम भङ्ग हुँदै नयाँ नयाँ रूपमा अगाडि बढ्छ। हामीले क्रान्तिलाई त्यसरी नै बुझ्यौँ, त्यसरी नै बुझेका छौँ। विज्ञानले, इतिहास र अनुभवले पनि त्यही कुरा भनेको छ। यो निरन्तरतामा क्रम भङ्ग गर्ने प्रक्रिया फेरि एकचोटि सुरु भएको देख्छु म चाहिँ। र हामीले नयाँ वातावरण बनाएर मात्रै समाजवादी क्रान्तिको विचारलाई पनि विकसित गर्न सकिन्छ। वर्ग सङ्घर्षको नयाँ आधार बनाएर मात्रै सकिन्छ, पुरानोमा होइन। त्यसकारण कमरेड अमृतसिंह यादव जस्ता क्रान्तिकारी महान शहीदहरूलाई सम्झँदै गर्दा आज 21औं शताब्दीको परिस्थितिमा समाजवादको विचारलाई विकसित गर्ने र समाजवादी क्रान्तिको नयाँ रणनीति र कार्यनीति बनाउनको निम्ति वाम आन्दोलनलाई पुनः ध्रुवीकृत गर्ने, एकीकृत गर्नेमै हाम्रो जोड हुनुपर्दछ। तत्कालको लागि त हामी अहिले गठबन्धनमा छौँ। गठबन्धनको तर्फबाट अब निर्वाचनको तयारी भइराखेकै छ र हामी त्यसैमा लागिराखेका पनि छौँ। सबै साथीहरू, केन्द्रीय समितिका लिडरहरू हामी सबै त्यसमा छौँ। यति भन्दै फेरि एकचोटि म कमरेड अमृतसिंह यादव प्रति पार्टीको तर्फबाट श्रद्धा र सम्मान प्रकट गर्दै र हामी सबै आफैलाई रूपान्तरण गर्न, एकचोटि खोज लिन, विचार गर्न र यो भनाइ र गराइको अन्तर्विरोध हल गर्ने उपाय सबैले सोचौँ। यो नेताले एउटाले मात्रै सोचेर हुने कुरा छैन। यो सबैले सोचौँ र भनाइ र गराइलाई एकरूपतामा ल्याउने विचार र व्यवहार, सिद्धान्त र व्यवहारलाई एक ठाउँमा ल्याएर फेरि एउटा आन्दोलन सुरु गर्नेतिर हामी सबैको बुद्धि विवेक बरकत लागोस्, यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।